क्याप्टेन मनिष रत्न साके उहाँलाई चाहिँ नि के अरे हाम्रो हस्पिटल ल्याइ पुऱ्याइसकेका थियो एम्बुलेन्सद्वारा। अनि यहाँ राखेर हामीले इमर्जेन्सीमा राखेर इमर्जेन्सीमा नै दिनु पऱ्यो सबै सिटी स्क्यान एक्सरेदेखि लिएर भिडियो एक्सरेदेखि लिएर ब्लडको टेस्टहरू सबै गरायौँ। कुराकानी गर्दाखेरि चाहिँ नि मैले उठाउनु कोसिस गर्दै थिएँ 50-100 मिटर जति फिटपाति गएको थिएँ, त्यसपछिबाट मैले कन्ट्रोल गर्न सकिनँ। त्यसपछि तल झरियो, झरेपछि म चाहिँ नि कता कताबाट बाहिर निस्केँ, सास फेर्न गाह्रो भएको जस्तो भएको थियो अरे उहाँलाई, बाहिर निस्किनु पऱ्यो एउटा ढोकाबाट झ्यालबाट होला सायद। त्यसपछि मलाई रेस्क्यु गरेर लिएर आइयो। त्यही बेला मैले अर्को साथीहरू सास फेरेको सुनेको छु भनेर भन्नुभएको थियो, अरू के भयो भनेर भन्दै हुनुहुन्थ्यो। ठुलो स्ट्रेसफुल कन्डिसन भएको हुनाले उहाँको फेरि ब्लड प्रेसर बढ्ला केही होला भनेर पनि हामीले त्यति धेरै के अरे उ गरेको छैन। अहिले यति बेलालाई त रिस्क फ्री जस्तै देखिनु भएको छ, तर पनि अरू केही जटिलताहरू छ कि छैन भनेर चाहिँ एउटा एमआरआई गर्ने प्लान चाहिँ छ। र जमेको चाहिँ बाहिरपट्टि बाहिरपट्टि देखेँ हड्डीको होइन, भित्र चाहिँ खालि ब्रेन सुन्नेको जस्तो देखिया छ, अनि त्यसपछिबाट हड्डीहरू चाहिँ नि भाँचेको देखिया छ। अब एमआरआईको रिपोर्ट आइसकेपछि यदि के अरे त्यो फर्दर जटिलता छैन भने उहाँलाई चाहिँ नि आइसियुबाट बाहिर निकाल्ने कि भन्ने अहिलेसम्म सल्लाह भएको छ। अब एमआरआई गर्न बाँकी नै छ। होइन, परिवार त हिजो इमर्जेन्सी हुँदा आइसक्नु भएको थियो, उहाँको श्रीमती बुवा आमा र अरू आफन्तहरू पनि आउनु भएको छ। उहाँहरू तिनजना चाहिँ सँगै नै हुनुहुन्छ, सँगै हुनुहुन्छ, जानुभएको छैन, हिँडे बस्नु भएको छ। त्यो बेलामा देखिएको बाहिरी चोटहरूमा चाहिँ आँखाको यो परेला पुरै चाहिँ के अरे काटिएको थियो, त्यसपछिबाट टाउकोमा निधारमा चोट लागेको थियो, नाकमा चोट लागेको थियो, नाकको हड्डी भाँचेको थियो। सिटी स्क्यानको सुरुको स्क्रिनिङबाट चाहिँ हामीले अलिकति यहाँनिर टाउको छेउमा चाहिँ रगत जमेको, भित्र चाहिँ थोरै सुन्नेको चोटको कारणले गर्दाखेरि इम्प्याक्टको कारणले गर्दाखेरि सुन्नेको मात्रै देखिएको, अनि त्यसपछिबाट ढाडको हड्डीमा L2 L3 भन्छ यो कम्मरको दुईवटा हड्डीको चाहिँ नि बढी करङको चाहिँ नि पछि देखियो, हड्डीमा चाहिँ नि दुईवटा हड्डी चाहिँ फ्र्याक्चर भएको क्र्याक भएको देखिया छ। त्यसपछि अर्को सिटी स्क्यान पछि बेलुकाको रिपोर्टिङमा चाहिँ नि के अरे करङको दुईवटा हड्डी पनि भाँचे छ, त्यसले तर अरू ठाउँमा चाहिँ त्यति चोट पुऱ्याएको देखिएको छैन। त्यसपछि हामीले हिजो माथि लिएर आएर अपरेसन थिएटरमा लगेर त्यो सबै चोटहरूलाई चाहिँ रिपेयर गऱ्यौँ, सिलायौँ, घाउको आँखाको नाकको या चोटको न्युरो सर्जन ENT सर्जन र अप्थाल्मोलोजिस्ट सबै मिलेर चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि झन्झन्डै 6:30 बजीतिर चाहिँ हामीले बाहिर निकाल्दा आइसियुमा त्यहाँदेखि हामीले अब्जर्भेसन राखेका छौँ।